निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ क्रोपोटकिनका बारेमा। अब थप चर्चा गरौँ म्याक्सिम गोर्कीका बारे। म्याक्सिम गोर्की विश्व प्रसिद्ध कृति आमा उपन्यासका लेखक हुन्। उनी लेखक, नाटककार र राजनीतिज्ञ, सामाजिक प्रजातान्त्रिक अभियन्ताका रूपमा चिनिएका गोर्कीका जीवनीका अनेक पाटा छन्। स्वतन्त्रताका पक्षपाती गोर्की सोभियत संघमा कम्युनिस्ट सरकारको आँखाको कासिङ्गर हुन पुगे। त्यसैले जीवनको महत्त्वपूर्ण समय 1921 देखि 1928 सम्म सोरेन्टो इटलीमा निर्वासित हुँदा राम्रा पुस्तक लेखेका गोर्कीले हिटलरको नाजीवादी प्रवृत्तिको कडा आलोचना गरेकाले उनका जर्मन भाषामा उल्था गरिएका सम्पूर्ण कृति जफत गरिए। म्याक्सिम गोर्कीले जीवनमा 3 पटकसम्म निर्वासित हुनु पर्यो। सन् 1936 को मार्च 22 मा मस्को फर्किएका उनी 1936 जुन 18 मा रेडियो मस्कोले मृत्यु भएको घोषणा गर्यो, तर त्यो मृत्यु प्राकृतिक रूपमा नभएर मुसा मार्ने विष खुवाएर मारिएको भन्ने कुरा प्रचारमा आयो। यसरी एउटा क्रान्तिकारी साहित्यकारमाथि गरिएको जघन्य अपराध विश्व सामु छर्लङ्ग भयो। त्यस्तै रुसी कवि बोरिस लियोनिदोभिच पनि निर्वासित भएका थिए। बोरिस पास्तरनाकको जन्म यहुदी परिवारमा भएको हो। उनको राजनीतिसँग असम्पृक्त रहने विचारले गर्दा साम्यवादीले आलोचना गरेका हुन्। उनी अति यथार्थवादीसँग एकाकार हुन नसक्नु नै ठूलो कारण बन्न गयो। उनले डक्टर जिग्बागो नामक कृतिको लागि सन् 1958 को नोबेल पुरस्कार समेत प्राप्त गरे। उनी रुसमा क्रान्तिपछि अग्रणी कविताका रूपमा चिनिएका व्यक्ति हुन्। उनका समकालीन कविमा सर्जी एसेनिन तथा भ्लादिमिर मायाकोभस्की थिए। तर यी दुवै कविले तत्कालीन रुसी समाजमा व्याप्त घात प्रतिघातको पीडा सहन नसकी सन् 1925 मा सर्जीले र सन् 1930 मा मायाकोभस्कीले आत्महत्या गरेर आफ्नो जीवन समाप्त पारे। सामाजिक गतिविधि देख्दा पास्तरनाकले आत्महत्या त गरेनन्, तर उनले पनि आफ्नो मुलुकमा निर्वासित व्यक्तिले जस्तै जीवन बिताउनु पर्यो। कट्टरपन्थी साम्यवादीद्वारा आफूलाई सदा शङ्काको दृष्टिले हेर्ने गरेकाले पास्तरनाकले आफूलाई आफ्नो देशमा पनि बहिष्कृत जस्तो जीवन बिताउनु पर्यो। नोबेल पुरस्कार प्राप्त गरे पनि साम्यवादीका आलोचनाका कारण पुरस्कार ग्रहण गर्न सकेनन्। त्यस्तै जर्मन नेता कार्ल काउस्की, मार्तोभ, बग्दानोभ, लुनाचास्की, कामिनेभ, जिनोभिएभ र प्याताकोभ, रासपुटिन जस्ता चिन्तकको पनि हालत उही थियो। विचार असहमति हुनु नै ठूलो दुर्भाग्य मानिन्थ्यो त्यो बेला। त्यसरी रुसमा, जर्मनीमा र चीनमा कम्युनिस्ट शासनकालमा पनि अनगिन्ती नेता कार्यकर्ताको अपहरण, निर्वासन, जेल चलान, श्रम शिविरमा पठाउने जस्ता काम नभएका होइनन्।
विश्वका चर्चित कम्युनिस्ट नेताले जोखिमपूर्ण जीवन बिताएका प्रशस्त उदाहरण छन्। त्यसमा पनि कार्ल मार्क्स र लेनिन नै प्रमुख हुन्। von Erold र बुखारिन लगायत जर्मन सामाजिक जनवादी पार्टीका अन्तर्राष्ट्रिय नेतादेखि विश्व समाजवादी आन्दोलनमा सहभागी भएका नेताले पनि जनवादका नाममा पार्टीबाट निष्कासित हुनु पर्यो। यस सन्दर्भमा देङ स्याओपिङ जीवनमा 3 पटक निर्वासित हुनु पर्यो। उनलाई 10 वर्षसम्म पार्टीले कारबाही स्वरूप श्रम शिविरमा पठाउने काम गर्यो। ली स्याओ चिलाई रेड गार्डले घरमै नजरबन्द गरेर राखे। त्यो बेला कैयौं अरू सर्वसाधारणको हत्या भयो। लिन प्याओले माओको हत्या गर्ने योजना बनाएर तयारीमा रहँदा माओ सन् 1971 सितम्बर 11 साङ्घाईबाट पेकिङ फर्कदै गर्दा ट्रेन दुर्घटना गराई हत्या गर्ने प्रयास असफल भयो। उक्त कुरा खुल्न गएपछि लिन प्याओ र उनको परिवार हवाईजहाजबाट सोभियत संघ जान भाग्दै गर्दा मङ्गोलियामा 13 सितम्बरमा दुर्घटनामा परेर मरे। तर त्यो घटना पनि सुनियोजित थियो भनिन्छ। यस किसिमको आफ्नै पार्टीभित्र नेता बीच विचार असहमति र नेतृत्वको होडबाजीले कति नेता कार्यकर्ताको अनाहकमा जीवन गुमाउनु परेका धेरै घटना छन्। तर ती त नमुनाका रूपमा मात्र प्रस्तुत गरिएको हो। चिनिया साहित्यका फाँटमा केही अरू व्यक्ति पनि निर्वासित छन्। ट्राट्स्कीको निष्कासन पश्चात वामपन्थी विपक्षीको भाग्य। सन् 1927 अक्टोबरमा ट्राट्स्की र उनका सहकर्मी जेनोभिउ पार्टीको केन्द्रीय समितिबाट निष्कासित भए। बोल्सेविक पार्टीले सन् 1927 नोभेम्बरमा सत्ता र शक्ति कब्जा गरेको अवसरमा 10औं वर्षको उत्सव मनाइरहेको थियो। त्यति बेला विपक्षी शक्तिले एकीकृत रूपमा विरोध प्रदर्शन गरिरहेका थिए। त्यही अवसरमा कम्युनिस्ट पार्टीबाट नोभेम्बर 12 का दिन ट्राट्स्की र जेनोभिउ निष्कासित भए। साथै तिनका प्रभावकारी समर्थक कामेनेभ लगायत अरू केही सन् 1927 डिसेम्बरमा 15औं पार्टी काङ्ग्रेसबाट निष्कासनमा परे। जब सन् 1922 स्टालिन पार्टीका महासचिव भए, लेनिनले मर्नु अघि स्टालिनका विरुद्ध आफ्नो मत जाहेर गरेका थिए। नेतृत्वका निम्ति स्टालिन र ट्राट्स्कीका बीच झगडा सुरु भयो। ट्राट्स्कीले विश्वभरि साम्यवाद फैलाउन चाहन्थे, स्टालिन यसमा सहमत भएनन्। अन्त्यमा स्टालिनले ट्राट्स्कीलाई रुस छोड्न बाध्य गराए। ट्राट्स्की र उनका समर्थकले आत्मसमर्पण गर्न मानेनन्। उनले पार्टीको असमझदारीलाई सार्वजनिक बहसमा लैजान भरमग्दुर कोसिस गरे। त्यसैको परिणाम स्वरूप ट्राट्स्की सन् 1928 जनवरी 31 काजाखस्तानको अल्माटामा रहेको बेला निष्कासनमा परेका हुन्। साथै सोभियत युनियनबाट टर्कीमा सन् 1929 फेब्रुअरीमा आफ्नी श्रीमती नटलिया सेडोभा र उनका जेठा छोरा लेभ सेडोभा पनि निष्कासित भए। ट्राट्स्कीको निष्कासन पश्चात सोभियत युनियनमा ट्राट्स्कीवादी चिन्तन बौद्धिक क्षेत्रमा अत्यन्तै प्रभावशाली मानिन्छ। सन् 1929 देखि 1932 सम्म वामपन्थी विपक्षीका कैयौं प्रभावकारी र नेतृत्व तहका सदस्यले आत्मसमर्पण गरे स्टालिनसँग। साथै कतिपयले आत्मसमर्पण गरे आफ्नो कमजोरी स्वीकारी कम्युनिस्ट पार्टीमा पुनः स्थापित पनि भए। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।